ल मैले हिजो के पढाएँ भन्ने कुरा त पक्कै थाहा छ। हामी धेरै नयाँ कुरो पढेका थिएनौँ। डिटरमिनेन्ट भन्ने टपिक सुरु गरौँ, त्यसको डेफिनेसन पढौँ, अनि त्यस पछाडि डेफिनेसन पछाडि एउटा रो भन्ने वर्डलाई जानौँ, अनि कोलम भन्ने वर्डलाई पनि जानौँ, अर्डर भन्नाले के हुन्छ भन्ने कुरा बुझेका थियौँ। अनि त्यस पछाडि भ्यालु निकाल्ने कसरी, 1 by 1 डिटरमिनेन्टको भ्यालु भनेको जुन इलिमेन्ट छ त्यो नै भ्यालु भनेका थियौँ। अनि 2 by 2 को के गरेका थियौँ, दुईवटा डायगोनल, लेफ्ट टपदेखि राइट बटमको डायगोनलका मल्टिप्लिकेसन माइनस लेफ्ट बटमदेखि राइट टपको डायगोनलको इलिमेन्टको मल्टिप्लिकेसन गर्दाखेरि यसरी आउँछ भनेर यो स्लाइडमा, जस्तै A1 B1 A2 B2 भनेपछि A1 B2 माइनस A2 B1, यसरी 2 by 2 को डिटरमिनेन्टको भ्यालु निकाल्न सकिन्छ भनेर पढ्यौँ। अनि त्यसपछि 3 by 3 को दुईवटा रुलबाट निकाल्न सकिन्थ्यो। पहिलो रुल एक्सपान्सन रुल हो, दोस्रो रुल सारस रुल हो। अब एक्सपान्सन रुलमा हामी कसरी अगाडि बढ्न सकिन्थ्यो, सामान्यतया मैले हिजो सिकाएको थिएँ, कुनै एउटा रो अथवा कुनै एउटा कोलम, कुनै एउटा रो अथवा कुनै एउटा कोलमबाट हामी एक्सपान्सन गर्न सकिन्थ्यो। त्यो एक्सपान्सनको लागि एउटा कुरा के चाहिन्थ्यो, मैले यहाँ भनेको थिएँ, जस्तो यो 3 by 3 कोमा एउटा साइन चाहिन्थ्यो क्या हरेक इलिमेन्टको अगाडि। त्यो साइन प्लसबाट सुरु भएको थियो, प्लसबाट प्लस माइनस प्लस हुँदै जान्थ्यो। पहिलोमा भए प्लस, दोस्रोमा माइनस, अनि तेस्रोमा प्लस, अनि त्यस्तै गरी माइनस, अनि प्लस, अनि माइनस, त्यस्तै गरी प्लस माइनस प्लस भनेपछि यिनीहरू पोजिसनमा रहेको। जस्तै यो पोजिसनको इलिमेन्ट लिँदै गर्दाखेरि यहाँ प्लस हुँदो रहेछ, यहाँ माइनस हुँदो रहेछ, यहाँ प्लस हुँदो रहेछ भन्ने कुरा याद गर्ला भनेर हामी यस्तो सजिलोको लागि यो कसरी आएको भन्ने कुरा हामीले आज कोफ्याक्टर निकाल्ने बेलामा हामी त्यो थाहा पाउँछौँ। अब यसरी निकाल्दै गर्दा कुनै एउटा रो अथवा कुनै एउटा कोलम जुन इच्छा लाग्छ त्यसैबाट निकाल्न सकिन्थ्यो। यहाँ भएका जस्तो 3वटा रो छन्, 3वटा कोलम छन् नि, अब जुनसुकै ठाडो फर्म अर्थात् तेस्रो फर्मबाट भ्यालु निकाल्ने नि एउटै आउँथ्यो। मैले यहाँ सुरुमा के गरेको थिएँ भन्दा पहिलो रोबाट भ्यालु निकाल्न सिकाएको थिएँ। पहिलो रोबाट भ्यालु निकाल्दा कसो गरेको भन्दाखेरि त्यो A1 भन्ने एउटा इलिमेन्ट लियौँ, त्यसको अगाडि प्लस लेखी माइनस लेख्ने, यहाँ यो साइन अनुसार जाने, प्लस रहेछ, अगाडि केही पनि नलेखेको भनेको प्लस हो। अनि त्यो A1 को रो पनि कोलम पनि दुईटै, तेस्रो फर्म पनि अनि ठाडो फर्म पनि, दुईटैलाई फ्याँकेपछि बाँकी रहेका जति इलिमेन्टहरू छन् यी 4वटा इलिमेन्टको डिटरमिनेन्ट यहाँ लेख्नु। अनि त्यस्तै गरी अर्को छ B1, त्यो B1 लेख्दै गर्दाखेरि जस्तो यहाँ अर्को इलिमेन्ट के छ भन्दाखेरि B1 छ। यो B1 को पोजिसन के हो त, यसको साइन भनेको माइनस छ, त्यही भएर यहाँ यही माइनस लेख्यौँ, त्यो माइनस, अनि त्यसपछि B1 लेख्यौँ। अब B1 को यसको के अरे कोलम पनि यसको रो पनि फ्याँकिँदै गर्दा बाँकी रह्यो के त भन्दा A2 रह्यो, C2 पनि रह्यो, अनि A3 रह्यो, C3 रह्यो। यसलाई डिटरमिनेन्टमा लेख्ने, त्यही लेख्यो A2 C2 A3 C3। अनि त्यस्तै गरी अब एउटा भित्र रहेका इलिमेन्ट सबै लिनुपर्ने भनेपछि यहाँ C1 रह्यो, यो C1 को रो पनि जस्तो तेस्रो फर्म पनि ठाडो फर्म पनि है, कोलम पनि रो पनि, यो दुईटैलाई फ्याँकिसकेपछि बाँकी के रहला भन्दाखेरि यहाँ A2 रहन्छ, B2 रहन्छ, A3 रहन्छ, अनि C3 रहन्छ, के अरे B3 रहन्छ हो। यहाँ त्यही लेख्यौँ। यसको अगाडि फेरि साइन के हो भन्दाखेरि प्लस हो, यहाँ त्यही प्लस लेख्यौँ। अनि C1 हामी यो इलिमेन्टलाई लेख्यौँ, त्यसको रो र कोलम फ्याँकिसकेपछि बाँकी रहेको इलिमेन्टलाई लेख्यौँ भने अब डिटरमिनेन्ट निकाल्न सक्छौँ। हिजो हामी यहाँसम्म पुगेर छोडेका थियौँ, हामी हिजो पढेको यति मात्र हो, यहाँभन्दा अगाडि पुगेका थिएनौँ। अब यसमा चाहिँ अलिअलि हामीले बुझ्नुपर्ने के छ भने पछाडि म्याट्रिक्स पढ्ने बेला पनि चाहिन्छ। अब अहिले चाहिँ यसको एक्सपान्सन गर्ने बेला पनि त्यो चाहिने भएको कारणले यो माइनर र कोफ्याक्टर भन्ने दुईटा वर्ड जान्नुपर्छ, माइनर र कोफ्याक्टर। त्यही भएर अब हामी आज माइनर र कोफ्याक्टरको पार्टमा जान्छौँ। जस्तो यो त एक्सपान्सन गर्दाखेरि 3 by 3 अर्डरको एक्सपान्सनै हो। यो अघि मैले जे भनेको थिएँ यहाँ त्यही नै छ, अरू केही पनि छैन। यो एक्सपान्सन रुल अन्तर्गत यो हिजोकै स्लाइड हो यो। यसपछि हामी अब कहाँनिर जान्छौँ भने माइनर र कोफ्याक्टर। ल यो माइनर कसरी निकाल्ने त, माइनर हुन त अब पहिला +2 मा पढेकोले त माइनर मजासँग निकालेर आएको छ, त्यसलाई अन्यथा छैन। मैले यहाँ पढाउँदै गर्दाखेरि कोही पनि नपढेको स्टुडेन्टलाई पनि पढाउनु पर्ने भएको हुनाले म त्यही अनुसार अगाडि बढ्छु। यो माइनर भनेको वर्डलाई अलि राम्रो तरिकाले सम्झिए भन्छ, यसको टेक्निक त्यति धेरै गाह्रो छैन। हेर माइनर अघि हामी एक्सपान्सन गर्ने बेला जसो गरेका थियौँ नि, जस्तो A11 भन्ने इलिमेन्टको माइनर निकाल्नु पर्यो भने हेर है, त्यो A11 भन्ने इलिमेन्टको माइनर निकाल्नु पर्यो भने यसलाई लेख्ने बेलामा क्यापिटल A11 जस्तो AIJ को माइनरलाई त्यहाँ सुरुमै भनेको थियो क्या, त्यो AIJ
ल एआइजे भन्ने इलिमेन्टको माइनरलाई हामीले एमआइजे भनेर जनाइन्छ, क्यापिटल एम अनि आइजे। यो आई र जे त के हुन्छ, रन्स फ्रम 1 to 3। यहाँ 1 1 भयो 1 1, 1 2 भयो 1 2, 1 3 भयो 1 3, 2 3 भयो 2 3, 2 2 भयो 2 2। आई र जेले त के हुन्छ, रो र कोलमलाई जनाउने हो। त्यसैले अब यहाँ A11 यो पोजिसनको इलिमेन्ट पहिलो रो र पहिलो कोलमको इलिमेन्ट हो भनेको हो। यो यसको माइनरलाई M11 ले जनाइन्छ। द माइनर अफ A11 इज डिनोटेड बाई क्यापिटल M11 भनेपछि यो AIJ लाई MIJ ले जनाइन्छ भने त्यसो भने A11 भन्ने इलिमेन्टको माइनरलाई के जनाउँदो रहेछ, यो माइनर अफ A11 इज इक्वल टु M, यो क्यापिटल M11 है। यहाँ हेर्दाखेरि स्मल m जस्तो भयो, यसलाई म बोलिराखेको छु सुनौ। क्यापिटल M11 भनेपछि यो माइनरलाई कसरी जनाइदो रहेछ भन्दाखेरि A11 को माइनरलाई M11 ले जनाइदो रहेछ, क्यापिटल M11 A11 को भनेपछि A12 को भयो M12, A13 को भयो M13। यो माइनर भनेको के रहेछ, M ले जनाउँदो रहेछ। 1 1 बाई 1 1, 2 2 बाई 2 2, 3 3 बाई 3 3 अथवा 1 3 वाला 2 3 वाला 1 2 वाला जे भयो पनि त्यसलाई माइनर। तो यहाँ लेखेको छ ल M11 भनेको के रहेछ भन्दा माइनर अफ A11। यो कसरी निकाल्ने, यो निकाल्न निकै सजिलो छ। A11 भन्ने इलिमेन्टको सम्बन्धित रोलाई पनि हटाइदिने, सम्बन्धित कोलमलाई पनि हटाइदिने, बाँकी रहेको इलिमेन्टको डिटरमिनेन्टलाई माइनर भनिन्छ। हरेकको त्यही गर्ने। जस्तो यहाँ M12 भन्यो भने के भन्नु भयो, M12 भन्यो भने यसलाई यहाँ A12 को माइनर हो नि त। M12 भनेको के हुन्छ, माइनर अफ A12। माइनर अफ A12 भनेको त के हुनु पर्यो, यससँग रिलेटेड रो के हुन्छ, रोलाई पनि हटाइदिने, योसँग रिलेटेड कोलमलाई पनि हटाइदिने। हटायौँ भने बाँकी रहेको एलिमेन्ट हेरौँ त, यो चारवटा एलिमेन्टलाई यहाँ लेखेन, A21 A23 A31 A33 भनेपछि यो माइनर अफ A12 यसलाई M12 मान्यो। यसै गरी सबै हामी लेख्न सकिन्छ नि हैन, एन सो अन भनेर भन्न सकियो नि। जस्तो एकछिनलाई एउटा लास्टमा ल 3 2 को निकाल्न मन लाग्यो, माइनर हरेकको इलिमेन्टको माइनर हुन्छ। जस्तो लास्टको के छ 3 2 छ, यो 3 2 भनेको त A32 को माइनरलाई M32 भनिन्छ। यसमा के गर्नु पर्यो, यसमा पनि रो र कोलमलाई हटाइदिने, यो रोलाई नि हटाइदिने, योसँग रिलेटेड कोलमलाई नि हटाइदिने, बाँकी के रह्यो A11 A13 A21 A23 भनेपछि यहाँ त्यही लेखेको छ ल। अनि यहाँ जुनसुकै इलिमेन्टको नि माइनर त हामी निकाल्न सक्छौँ नि। यो मैले भनेको कुरा बुझ्यो कि बुझेन, माइनर निकाल्न सक्छ। अब एकजना बोलाउँला। जिम सर। त्यसो भने अब यहाँ नलेखेको, मैले यहाँ A22 को लेखेको छैन। ल A22 को माइनर कति हुन्छ होला, ल भन त। A22 को A11 A13 A31 A33। ल थ्यांक यू। ये भनेको एकदम करेक्ट छ। हामी अब अगाडि बढ्न सक्छौँ। त्यो डिटरमिनेन्ट भित्र रहने इलिमेन्ट हुन् है तिनीहरू। इलिमेन्ट करेक्ट भनेको छौ, तिनीहरू डिटरमिनेन्ट भित्र रहनुपर्छ। अब माइनर त बुझिसक्यो, अब कोफ्याक्टर बुझ्नु पर्यो फेरि। हेर है, कोफ्याक्टर भनेको एउटा इलिमेन्टको माइनरको अगाडि के साइन हुन्छ। कोफ्याक्टर भनेको नि माइनर नै हो। त्यो माइनरको अगाडि प्लस हुन्छ या माइनस हुन्छ, त्यति साइन पत्ता लगाउन सके हुन्छ। अरु सबै माइनर जानेपछि कोफ्याक्टर पनि जानिन्छ। त्यो साइन कसरी आउँछ भन्दाखेरि माथि टपमा मैले एउटा फर्मुला लेखेको छु है, एआइजे भनेको -1 टु द पावर आई प्लस जे एमआइजे भन्ने। हेर है, त्यो जस्तो A11 भन्ने कोफ्याक्टर निकाल्नु पर्यो भने यहाँ के हुनु पर्यो, -1 टु द पावरमा आई प्लस जे भनेको त 1 + 1 भयो नि, 1 + 1 अनि M11 अघि भर्खर हामी M11 को कुरा गरौँ, माइनर अफ A11 हो यो। अब त्यसो भने क्यापिटल A11 ले केलाई जनाउँछ त, क्यापिटल A11 ले कोफ्याक्टर अफ इलिमेन्ट A11 भन्ने जनाउँछ। भनेपछि यो स्मल A11 को क्यापिटल A11 भनेर लेख्यौँ भने त्यसलाई कोफ्याक्टर भन्दो रहेछ। कोफ्याक्टर निकाल्ने बेलामा कोफ्याक्टर भनेका पनि माइनर नै हुन्, तर त्यसमा साइन चाहिँ फरक हुन्छ। साइन कति बेला फरक हुँदैन भने
पावरमा इभन भयो भने जस्तो यहाँ -1 को पावरमा 2 भयो भने नि +1 हुन्छ। A11 भन्नु र M11 भन्नु एउटै रहेछ, केही पनि फरकै भएन, साइन प्लसै आयो भने फरक भएन। अनि A12 भनेको ठाउँमा जस्तो यहाँ 1 2 भयो भने त -1 को पावर 1 + 2 हुन्छ नि, M12 भने भयो 1 + 2 3 भयो, -1 को पावरमा 3 भयो भने त माइनस को पावरमा अड भयो भने -1 आउँथ्यो। त्यसैले यो यदि थाहा छैन भने त्यसलाई बरु याद गर्दै राम्रो हुन्छ। माइनस को पावरमा इभन भयो भने प्लस हुन्छ, इभन नम्बर भनेको पक्कै थाहा छ होला, 2 4 6 8 10 हुँदै जाने नम्बरहरू, 2 का मल्टिपलमा रहेका नम्बरहरू, यसलाई प्लस साइन आउँछ, यो के हुन्छ पोजिटिभ आउँछ। -1 को पावरमा यदि इभन भयो भने पोजिटिभ आउँछ। त्यस्तै -1 को पावरमा यदि अड भयो भने यहाँ पावरमा अड आइदियो भने यसको के आउँछ साइन भन्दा नेगेटिभ आउँछ। यदि जाने हुन्छ जस्तो यहाँ 1 + 1 2 थियो, 2 भनेको इभन नम्बर हो, इभन नम्बर भएको बेला माइनर र कोफ्याक्टर एउटै हुन्छ। इभन नम्बर भएको सफिक्सहरुको प्लस गर्दा इभन नम्बर आयो भने माइनस र प्लस एउटै हुन्छ। यदि अड आयो भने माइनस हुन्छ। यसले भन्न खोजेको अघि मैले भनेको थिएँ नि यसरी त्यो साइन सम्झनु भनेर, यहाँ सुरुमा प्लस अनि माइनस अनि प्लस, त्यसपछि फेरि माइनस अनि फेरि यहाँ बीचमा प्लस, त्यसपछि माइनस अनि फेरि प्लस अनि माइनस अनि प्लस, यो सम्झनु भनेको थिएँ नि। यो कहाँबाट आएको भने ल हेर, यहाँ 1 1 प्लस गर्दा 2 हुन्छ, इभन हुन्छ, प्लस लेख्यौं। अनि 1 2 प्लस गर्दा कति हुन्छ 3, 3 भनेको अड हुन्छ, अड भयो भने माइनस लेख्ने भनेको। अनि 1 3 गर्दाखेरि कति हुन्छ 4 हुन्छ, 1 + 3 4, 4 भयो भने के हुन्छ फेरि इभन भयो, इभन भएपछि प्लस भयो। अनि त्यस्तै गरी 2 1 भनेको 3 हो, 3 भनेको अड भयो, अड भनेपछि यहाँ माइनस भयो। अनि 2 2 भनेको इभन भयो, इभन भनेपछि प्लस भयो। हो यसरी निकालेको यिनी साइनहरु कहाँबाट आएको भन्दा यो फर्मुलाबाट। माथि एउटा फर्मुला दिएको छ नि हेर त, aij भनेको -1 को पावरमा i + j mij भनेपछि माइनर को अगाडि साइन एप्रोप्रिएट साइन राखे पछाडि कोफ्याक्टर आउँदो रहेछ। एप्रोप्रिएट साइन भनेको बुझ्नु पर्यो, दुईटा सफिक्सलाई प्लस गर्दाखेरि इभन नम्बर आउँछ भने हामीले अगाडिपट्टि प्लसै लेख्ने, दुईवटा सफिक्सलाई प्लस गर्दाखेरि अड नम्बर आउँछ भने अगाडिपट्टि के लेख्ने माइनस साइन लेख्ने। भनेपछि अब माइनर र कोफ्याक्टरमा केही पनि फरक रहन्छ, कति बेला दुईटा सफिक्सलाई प्लस गर्दा इभन नम्बर आयो भने माइनर भनेकै कोफ्याक्टर रहेछ, अड नम्बर आयो भने माइनरको अगाडि माइनस साइन लेख्यो भने माइनर भनेकै के रहेछ कोफ्याक्टर रहेछ। त्यसैले अब यही रुललाई फलो गर्ने हो भने पहिला त माइनर निकालौं, अथवा अब म एकैचोटि कोफ्याक्टर निकाल्छु भन्ने भयो भने पनि स्मल a11 को कोफ्याक्टरलाई क्यापिटल A11 भनेर जनाऊ। क्यापिटल 1 भनेको कोफ्याक्टर अफ A11, यहाँ भएको पहिलो एलिमेन्टको कोफ्याक्टर हो। यो A11 को कोफ्याक्टर निकाल्दाखेरि के गर्ने, -1 को पावरमा यी दुईटा सफिक्सलाई प्लस गर्नुपर्छ है। -1 को पावरमा 1 + 1, अनि त अरु त एउटै हो, यसको कोलम पनि यसको रो पनि फ्याँकौं, बाँकी रहेको चारवटा एलिमेन्ट लेख्न त पहिले जानिसकेको छ। मात्र के गर्नु पर्यो, -1 को पावरमा सफिक्स प्लस गर्ने भन्ने कुरा बुझ्नु पर्यो। यो गर्दै गर्दाखेरि यहाँ प्लस आउँछ, त्यो माइनर M11 नै हो। यसलाई यो माइनर जे हो कोफ्याक्टर नि त्यही हो, दुईटा प्लस गर्दा इभन नम्बर आयो भने, दुईटा प्लस गर्दा अड नम्बर आयो भने त्यो माइनर र कोफ्याक्टरमा एउटा माइनस साइन चेन्ज हुन्छ। भनेपछि माइनरको अगाडि माइनस थपेपछि कोफ्याक्टर आउँछ। हो यही अनुसार हामी बुझेपछि सजिलो हुन्छ। जस्तो A11 निकाल्नु पर्यो भने -1 को पावरमा 1 + 1 अनि त्यसको रो र कोलम फ्याँकिसकेको इलिमेन्टको डिटरमिनेन्ट। अनि A12 निकाल्नु पर्यो भने कोफ्याक्टर अफ A12 हो, जसमा -1 को पावरमा 1 + 2 अनि A12 भन्दा बित्तिकै त्यो 1 2 भन्ने इलिमेन्ट माथि हेर्नु पर्यो के, यो A12 छ, यसको अब रो र कोलम फ्याँक्नु पर्यो, बाँकी रहेको एलिमेन्टको डिटरमिनेन्ट हो। यहाँ त्यही लेखेको छ, बाँकी रहेको एलिमेन्टको डिटरमिनेन्ट लेख्यो। अनि सफिक्स के हो त 1 र 2 हो नि, त्यसैले -1 को पावरमा 1 + 2। अब हामीले यो थ्योरीमा यसरी गर्यौं, प्र्याक्टिकलमा यसरी आउँछ 1 2 3। हेर है 1 2 3, यहाँ यो फेरि कहिलेकाहीँ पेनले लेख्दै गर्दाखेरि उल्टो उल्टो लेखिदिन्छ कि, यहाँ 1 2 3 अनि 4 5 6 यस्तो पनि दिन सक्छ। अनि 7 8 9 7 8 9 यो एउटा डिटरमिनेन्ट छ भने यसका सबै एलिमेन्टहरुको कोफ्याक्टर निकाला भन्ने हो भने त A11 भन्ने त्यहाँ त देख्दैनौ,
यसलाई A11 भन्ने कहाँनिर छ भन्ने कुरा A11 को आफ्नै मिनिङ छ हेर। A11 भनेको के हो भने पहिलो सफिक्सले रोलाई जनाउँछ, दोस्रो सफिक्सले कोलमलाई जनाउँछ हेर। यो पहिलो रो र पहिलो कोलमको पहिलो रो भन्नाले यसरी पहिलो तेस्रो फर्म र पहिलो ठाडो फर्म। यहाँ यसले भन्न खोजेको यही हो, 1 ले चाहिँ पहिलो तेस्रो फर्म, यो 1 ले पहिलो ठाडो फर्म भनेपछि पहिलो रो र पहिलो कोलमको इलिमेन्ट A11 भनेको यो प्लेस हो, अनि A12 भनेको यो प्लेस हो, A13 भनेको यो प्लेस हो। यिनी कुराहरू यदि जानिन्छ रो र कोलम अनुसार बुझौँ, यदि जानिँदैन हो सबै बेलामा 3/3 को आयो भने यस्तो हुन्छ भन्न सम्झौँ। जस्तै A11 A12 A13 हुन्थ्यो, त्यसको ठाउँमा यो भएको कारणले सफिक्स यिनीहरू हुन्छ भने याद गर्यो भने हामीलाई सजिलो हुन्छ। त्यही भएर यो जनरल डिटरमिनेन्ट हो A11, यहाँ सफिक्स सहितको मिनिङ छ। जस्तै यहाँ A21 भन्यो नि, A21 भनेको यो 2 ले केलाई जनाउँछ भन्दाखेरि दोस्रो रोको इलिमेन्ट हो भन्ने जनाउँछ। यो पहिलो रो यो हो भने दोस्रो रो यो दोस्रो रो, अनि 1 ले केलाई जनाउँछ भन्दाखेरि पहिलो कोलम, दोस्रो रो पहिलो कोलमको इलिमेन्ट हो भन्ने जनाउँछ। जस्तो यहाँ यो A32 भन्यो नि, यो A32 ले केलाई जनाउँछ त? A32 ले तेस्रो रो दोस्रो कोलमको इलिमेन्ट हो भन्ने जनाउँछ। तेस्रो भन्नाले यो पहिलो रो, यो दोस्रो रो, यो तेस्रो रोमा पर्दो रहेछ। अनि दोस्रो कोलम अरे, दोस्रो कोलम भनेपछि यो पहिलो कोलम हो, यो दोस्रो कोलम। ल हामी त्यो ठ्याक्कै भेट्यौँ, पहिलो दोस्रो तेस्रो रो दोस्रो कोलमको इलिमेन्ट भनेको A32 रहेछ। त्यो भने आफ्नो सफिक्सको पनि त्यहाँ मिनिङ छ है। सफिक्सको मिनिङ बुझ्यौँ भने बल्ल पछाडि हामी कोलम गर्ने बेला अघि मैले 1 2 3 4 5 6 7 8 9 को डिटरमिनेन्ट बनाउँदै गर्दा नि त्यहाँ 1 को पोजिसन भनेको के हो त? A11 हो भन्ने बुझ्नु पर्यो, पहिलो रो र पहिलो कोलम। त्यसरी बुझ्यौँ भने बल्ल कोफ्याक्टर निकाल्ने बेलामा अब त केही आवश्यकै, त्यहाँ -1 को पावरमा दुईटा सफिक्सलाई प्लस गर्ने, अनि त्यसको रो र कोलम फ्याँकिसकेपछि बाँकी रहेको इलिमेन्टको डिटरमिनेन्ट लिएपछि कोफ्याक्टर आइपुग्छ। अथवा माइनर पहिले निकालेको छ भने -1 को पावरमा सफिक्स m अनि आइजे हो, aij इक्वल टु, यदि माइनर निकालेको छ भने सिधै माइनर लेखे हुन्छ, त्यसको अगाडि त्यही साइन प्लस या माइनस छुट्याउने हो। निकालेको छैन भने हामी यसरी पनि निकाल्न सक्छौँ। भनेपछि यो कोफ्याक्टर निकाल्न पक्का पनि सक्छौँ होला। अब एक स्टेप अर्को पार्टमा हेरौँ। जस्तो यो माइनर र कोफ्याक्टर त भन्यौँ, अब निकाल्न सक्ने कि नसक्ने एउटा इक्जाम्पल हेरौँ नि त। फाइन्ड द माइनर एन्ड कोफ्याक्टर अफ द म्याट्रिक्स। ठ्याक्कै त्यो इक्जाम्पलै परेछ। 1 2 3 के भन्दै थियो? ल एकजना कोही बोल्दै थियो, बोला त। केही क्वेसन छ भने बोल है, मैले आवाज सुने जस्तो लागेको थियो। छ र केही क्वेसन? ल छैन भने म्युट गरौँ है, फेरि यहाँ अरू आवाज सुनिन्छ। छ भने अनम्युट गरेर बोलौँ, होइन भने त्यसलाई म्युट गर्दा ठिक हुन्छ। ल हेर त, अब माइनर र कोफ्याक्टर मैले भनेको एउटा डिटरमिनेन्ट, एउटा म्याट्रिक्सभित्र माइनर र कोफ्याक्टर मैले डिटरमिनेन्टको कुरा गरेको थिएँ, यहाँ म्याट्रिक्सै राख्यो। म्याट्रिक्सभित्र पनि हामी माइनर र कोफ्याक्टर निकाल्न सक्छौँ, डिटरमिनेन्टभित्र पनि हामी माइनर र कोफ्याक्टर निकाल्न सक्छौँ। अब यसमा के गर्ने? आफूले बुझेर म्युट गरौँ ल, एकजनाले गर्दा सबैलाई डिस्टर्ब हुन्छ। बुझौँ है, पटक पटक म अनम्युट गर्ने म्युट गर्नेतिर लाग्यो भने यो क्लासै लिन भ्याइँदैन। त्यही भएर त्यो कुरा आफै बुझौँ है। अब ब्याचलर पढ्ने स्टुडेन्टलाई धेरै पटक भनिराख्नु आवश्यक देखिँदैन। यदि क्वेसन गर्नु छ अनम्युट गरेर क्वेसन गरौँ, होइन भने म्युटमा रहँदा राम्रो हुन्छ। ल यसमा एउटा इक्जाम्पल हेर। अगाडि मैले त्यो माइनर र कोफ्याक्टर बारेमा बताइसके पछाडि अब मैले एउटा इक्जाम्पल राखेँ। यो एउटा स्क्वायर म्याट्रिक्स हो। स्क्वायर भन्दा तल अरू म्याट्रिक्सको हामीले डिटरमिनेन्ट निकाल्न सक्दैनौँ, त्यो हामी डेफिनेसनमा हिजो भनेका थियौँ। अब यो स्क्वायर म्याट्रिक्स हो भने प्रत्येक इलिमेन्टको माइनर पनि आउँछ, प्रत्येक इलिमेन्टको कोफ्याक्टर पनि आउँछ स्क्वायर म्याट्रिक्स भएको केसमा। अब हामी के भनेको छ यहाँ, फाइन्ड द माइनर एन्ड कोफ्याक्टर अफ द गिभन म्याट्रिक्स ए भन्ने म्याट्रिक्स दिएको छ, त्यसको माइनर र कोफ्याक्टर निकाल्नु पर्यो भने अब मैले माइनर अफ 1 भनेर लेखेँ। हेर है, त्यहाँ मैले A11 लेखिनँ कि, माइनर अफ 1 लेख्ने हो भने यसलाई हामी के लेख्न सकिँदो रहेछ? M11। यो पहिलो रो र पहिलो कोलमको इलिमेन्ट हो भन्ने कुरा आफूले बुझ्नु पर्यो। यति कमन सेन्स आफूले लगाउनु पर्छ। माइनर अफ, यो बुझ्नको लागि मात्र राखिदिएको मैले, यो नराखे पनि हुन्छ। यो अहिलेसम्म कहाँबाट आयो भन्छ भनेर मात्र, यहाँ A11 को ठाउँमा A1 थियो,
त्यसकारण माइनर अफ 1 इक्वल टु m11 लेख्न पाइयो। हामीले यो पहिले हिडन रूपमा हामी जानिसकेका छौँ। यो यसलाई नलेख्दा पनि केही फरक पर्दैन, यो लेख्नै पर्छ भने भएन, आफूले सम्झिने हो। यो रो 1 र कोलम 1 को इलिमेन्ट हो भनेपछि माइनर अफ 1 इक्वल टु m11। m11 भनेपछि यसको कोलम पनि यसको रो पनि फ्याँकौँ, बाँकी रह्यो 5 6 8 9। 5 6 8 9 भनेपछि यो 2/2 को डिटरमिनेन्ट भयो। 2/2 को डिटरमिनेन्ट खोल्न हामीले के गर्थ्यौँ, यो दुईटा मल्टिप्लाई गर्थ्यौँ माइनस यो दुईटा मल्टिप्लाई गर्ने भन्ने सिकेका थियौँ, त्यही गऱ्यौँ। 5 × 9 माइनस 8 × 6 अनि त्यसो भने 45 माइनस 48 माइनस 3 आउँदो रहेछ पहिलोको माइनर। यसै गरी अरू माइनर हामीले निकाल्न सक्छौँ भनेर लेखेँ मैले। अब निकाल्न सक्नु पर्यो नि त। अब m12 निकाल्नु पर्यो भने कति आउँछ होला, ल हेर त, m12 माइनर। अब माइनर अफ 2 निकाल्ने हो। त्यो m12 भनेको माइनर अफ 2, माइनर अफ 2, माइनर अफ 2 भन्यो भने त्यसलाई हामी जनाउने बेला केले जनाउँछौँ, m12। ल यो m12 पक्का पनि पहिला पनि जानेको थियो, यो नजान्ने कुरा हुँदैन। 2 को के हो त माइनर, यसको कोलम र रो फ्याँकिसकेपछि एउटा इलिमेन्ट 4 रहन्छ, अर्को 6 रहन्छ, अर्को 7 रहन्छ, अर्को 9 रहन्छ भनेपछि 4 6 7 र 9 भनेर यहाँ लेख्नु पर्यो। यसमा यहाँ 4 लेख्नु पर्यो, यहाँनिर 6 लेख्नु पर्यो, यहाँनिर 7 लेख्नु पर्यो, यहाँनिर 9 लेख्नु पर्यो। त्यो भएपछि के गर्ने, अब यो दुईटालाई मल्टिप्लाई गर्ने, 4 × 9, 4 × 9 माइनस अनि 7 × 6 हो। अब यो जति आउँछ अनि एउटा नम्बरमा यो आइहाल्ने भयो। 4 × 9 36 अनि माइनस 7 × 6 42। ल 36 मा 42 घटाउँदै गर्दाखेरि कति आउने भयो, -6। ल अर्को हामी माइनर निकाल्यौँ, यो m12 भने निकाल्यौँ। यहाँ धेरै भ्यालुहरू छन्, यी आफै प्र्याक्टिस गर्न पक्का पनि सक्छ। अब यो यसै गरी m13 निकाल्ने, 21 निकाल्ने, 22 निकाल्ने, 23 निकाल्ने, यसरी अगाडि बढ्न सक्छ। यसलाई फेरि अरू रिपिट गरिरहनु नपर्ला। ल यसमा कन्फ्युजन छ भने भन, यो माइनर पक्कै पनि सबै इलिमेन्टको निकाल्न सक्छ जस्तो लाग्छ। माइनर अफ 1 भनेको पहिला यदि याद गरेन भने यो म्याट्रिक्स अर्थात् यो डिटरमिनेन्टको फर्ममा याद गर्नु पर्यो। पहिलो इलिमेन्ट भनेको a11 भन्ने रहेछ, याद गरौँ है। a11 भनेपछि यहाँ अहिले यो छैन भने नि आफ्नो दिमागमा यो रहनु पर्यो, पहिला सेभ गरौँ यसलाई। अनि त्यसो भने माइनर अफ 1 भन्दा बित्तिकै हेर है, माइनर अफ 1 भनेको मैले m11 लेखेँ, अघि माथि पुटमा भनेको छ नि। माइनर अफ 1 भनेको यसलाई हामी a11 को पोजिसन भएको कारणले मैले m11 भनेर लेखेँ। अब m11 कसरी गर्ने त भन्दाखेरि यसको रो पनि कोलम पनि फ्याँक्ने अरे है। यो 1 सँग रिलेटेड रो पनि फ्याँकौँ, 1 सँग रिलेटेड कोलम पनि फ्याँकौँ, बाँकी रह्यो कति 5 6 8 9 त्यही लेखेको छ। अब यो डिटरमिनेन्ट खोल्न त हिजो सिकिसकेका छ नि त। 2/2 को डिटरमिनेन्ट कसरी खोल्ने त, पहिला यो डायगोनलको एलिमेन्ट मल्टिप्लाई गर्ने 5 × 9 माइनस अनि यो डायगोनलको एलिमेन्टको मल्टिप्लाई गर्ने, हिजो यही भने हैन त। अनि जति आउँछ त्यति लेख्ने, के छ उसो। अब कसले क्वेसन गरेको थियो भन त, क्वेसन गरेकोले बुझ्यो कि बुझेन। माइनर निकाल्ने बेलामा पोजिसनल सिम्बल आफूले याद गर्नु पर्यो, अरू त त्यसको रो र कोलम हटाउने, बाँकी रहेको इलिमेन्टलाई डिटरमिनेन्ट लेख्ने त हो नि। अरू इलिमेन्ट पनि यस्तै गर्दै जाने। जस्तो यहाँ 5 को माइनर निकाल्नु पर्यो, यो 5 भनेको कुन पोजिसनमा छ यो आफूले याद गर्नु पर्यो, 2 2 भन्ने पोजिसनमा रहेछ। त्यसो भने मैले 5 को माइनरलाई m22 लेख्न पाउँछु। m22 लेख्यौँ भने माइनर अफ 5 भन्ने बुझिन्छ। माइनर अफ 5 लाई के लेख्नु पर्यो त, अब यो 5 को कोलम पनि हटाउनु पर्यो, 5 को रो पनि हटाउनु पर्यो, बाँकी के र 1 अनि 3 7 9 यति मात्र हुन्छ। अब यसलाई खोल्न त पक्कै जाने छ, 1 × 9 माइनस 7 × 3। ओ एकजना बोलिरहेको क्वेसन हो या डिस्टर्ब हो, के होला भन। क्वेसन छ भने क्लियर क्वेसन गर, हैन भने म्युट गर। के छ यो माइनर निकाल्न सक्छ अब सबै? यदि नसक्ने भएदेखि यहाँ कहाँनिर बताइदिनु पर्ने म बताउँछु, नत्र भने म अगाडि बढेँ है। नसक्ने भने तुरुन्तै क्वेसन गरिहाल्ने, अनम्युट गर्ने अनि बोल्ने। सकिन्छ सर।
ल त्यसो भने अब यस्तै गरी कोफ्याक्टर पनि हेरौँ न। जसरी माथि माइनर निकाल्यौँ नि, कोफ्याक्टरको मैले अगाडिको स्लाइडमा के भनेको थिएँ भने एआइजे कोफ्याक्टर अफ द इलिमेन्ट स्मल एआइजे हो, त्यो भनेको -1 को पावरमा आई प्लस जे, राइट, आई प्लस अनि जे, अनि एमआइजे हो क्या, राइट। एमआइजे भनेको पहिला माइनर निकाल्यो, त्यसको अगाडि प्लस साइन हुन्छ कि माइनस साइन हुन्छ चेक गर्यो भने कोफ्याक्टर आइहाल्छ भन्न खोजेको। जस्तो यसमा कोफ्याक्टर अफ 1 भन्यो भने त्यसलाई क्यापिटल A11 ले जनाउनु पर्यो, किनकि यहाँ 1 को प्लेस भनेको त A11 को हो नि। A11 को कोफ्याक्टरलाई क्यापिटल A11 ले जनाइन्छ। अनि यसको फर्मुला के हो त भन्दा -1 को पावरमा यिनै सफिक्सलाई प्लस गर्ने, -1 को पावरमा 1 + 1 M11। अब M11 भनेको माथि कति आछ हेर त, -3 आएको छ। अनि -1 को पावरमा 1 + 1 2, 2 भनेको त के हो, इभन नम्बर हैन, इभन नम्बर। -1 को पावरमा इभन नम्बर भयो भने प्लस लेख्ने, अनि -1 को पावरमा अड नम्बर भयो भने माइनस लेख्ने। त्यसकारण यहाँ मैले के लेखेँ, -1 को पावरमा यदि इभन नम्बर हो भने त्यो के हो त, -1 को पावरमा 100 भए पनि 1000 भए पनि इभन नम्बर छ भने त्यो 1 हो क्या, +1 हो। त्यो प्लस मात्र लेखे नि हुन्छ, यहाँ मल्टिप्लाई गर्नुपर्ने हुनाले मैले +1 लेखेँ। यो जति भए पनि यदि -1 को पावरमा इभन नम्बर भयो भने त्यो +1 लेखिदिने। त्यसकारण यहाँ यसको ठाउँमा +1 आयो, अर्थात् प्लस साइन मात्र लेखे नि फरक पर्दैन। प्लस इन्टु -3 गरेपछि के कति आउँछ त, -3। -3 के हो त भन्दाखेरि M11 को भ्यालु माथिबाट निकाल्नु। सिधै मैले यो M11 ननिकालिकन निकाल्छु भन्यो भने 5 6 8 9 लेख्नु पर्यो यसमा ल्याएर, होइन भने M11 पहिले निकालेको छ भने M11 सिधै राख्न नि पाइयो। त्यसकारण मैले माइनर निकालिसकेको कारणले यहाँ सिधै के राख्दिएँ, माइनरको भ्यालु राख्दिएँ। त्यसको अगाडि के छ साइन भन्दाखेरि प्लस साइन रहेछ, त्यसले यहाँ मल्टिप्लाई गर्दा फरक परेन, उही नै भयो। त्यही भएर पावरमा इभन भएको बेलामा माइनर भनेकै कोफ्याक्टर हो, पावरमा अड भएको बेलामा माइनर र कोफ्याक्टरमा एउटा माइनस साइन चेन्ज आउँछ। माइनरको अगाडि माइनस साइन राख्ने भने कोफ्याक्टर आउँछ। अब इभन र पावरमा इभन र अड भनेको त यिनै सफिक्सहरू याद गर्ने। जस्तो 1 + 1 यहाँ प्लस हुन्छ, 1 + 2 3 हुँदाखेरि माइनस हुन्छ, अड भयो भने माइनस, इभन भयो भने प्लस। यसै गरी A12 A13 हुँदै हुँदै A33 सम्म निकाल्न सकिन्छ भनेर मैले यहाँ लेखेँ। जस्तो यो मध्येको कुनै एउटा हेरेर अगाडि जाउँ। जस्तो यहाँ मध्येको मानव 6 को कोफ्याक्टर चाहियो। अब कोफ्याक्टर अफ 6 लेख्दै गर्दाखेरि सिम्बल के हो त, कसैले भन्न सक्छ? कोफ्याक्टर अफ 6 सिम्बल के हो? M23। तो याद गर्नु पर्यो है। यो A23 भनेको अब -1 को पावरमा 2 + 3 र है, 2 + 3 अनि M23 हो नि खास। यो के हुन्छ, माइनर अफ 2 3। अब होइन मैले सिधै माथि M23 निकालेको छैन भन्ने हो भने यसैलाई हामी माइनरको फर्मुला यहीँ लगाएर राख्न सकिन्छ। A2 + 3 भनेको 5 भयो, यहाँ लगाएर अब 2 3 को हेरौँ त, यसको रो पनि हटाइदिने, यसको कोलम पनि हटाइदिने, बाँकी रह्यो 1 2 7 8, यहाँ 1 2 7 8 लेख्न सकिहालिन्छ। अब हामी क्यालकुलेट गरे भयो नि, माथि M23 निकालिएको छ भने सिधै ल्याएर भ्यालु राख्ने, होइन भने यस्तो राख्न नि सकिन्छ नि। जस्तो -1 को पावरमा यहाँ 5 हुन बित्तिकै -1 हुन्छ, यदि अड भयो भने माइनसै लेख्ने, इभन भयो भने प्लस लेख्ने। अघि हामी इभन थियो, यहाँ +1 लेखेका थियौँ, यो केही पनि छैन भने +1 हो नि। अनि यसो 1 2 7 8 यसलाई त 2/2 को डिटरमिनेन्ट खोल्नु पर्यो। त्यसलाई के गरेका थियौँ भन्दाखेरि 1 × 8 - 7 × 2 थियो। अब यसलाई क्यालकुलेट गरेर जति आउँछ त्यति एन्सर हुन्छ। भनेपछि के हुने भयो, -1 × 8 - 14 है, 8 - 14 हुने भयो। यस्तो सामान्य सिम्प्लिफाई गर्न त सबैलाई आइहाल्छ। इज इक्वल टु, अब 8 - 14 भने कति त, 8 बाट 14 घटाइदिनु पर्यो, कति माइनसमै आउने भयो पनि, 14 ठुलो भएको हुनाले। -1 × -6 भनेपछि आखिरी लास्टमा माइनस माइनस प्लस हुन्छ, 6 आउने रहेछ। हो यसरी सबै कुरा निकाल्न सकिन्छ भनेर यहाँ 1 2 देखि 3 3 सम्म यसै गरी निकाल्न सकिन्छ भन्न खोजेको। यही एउटा साइन याद गर्नु पर्यो। ल भन, यसमा नबुझ्ने छ कि A23 कसरी आयो भन्ने कुरा बुझ्छौ?
नबुझेको भए पक्कै आवाज आउँथ्यो होला। मैले बुझ्यो भन्ने सोचेँ, म अगाडि बढेँ है त। अब योभन्दा अगाडि थोरै एउटा कुरा लेख्नु पर्यो ल है। डिटरमिनेन्ट अफ मैट्रिक्स ए निकाल्नु पर्यो अथवा डिटरमिनेन्ट अफ ए भन्ने स्क्वायर मैट्रिक्स दियो भने त्यति बेला मैले लास्टमा एउटा सेन्टेन्स यहाँ लेखेको छु, अरू धेरै सेन्टेन्स लेखिनँ मैले, यहाँ म भनेर मात्र जान्छु है। डिटरमिनेन्ट ए भनेको एउटा इलिमेन्ट इन्टु त्यसको करस्पोन्डिङ कोफ्याक्टर। जस्तो कोफ्याक्टर हामी निकालिसक्यौँ भने, जस्तो मैले डिटरमिनेन्ट निकाल्ने बेलामा यदि 3/3 को डिटरमिनेन्ट हो भने 6 तरिकाले निकाल्न सक्छु। 6 तरिकाले भन्नाले मलाई इच्छा लाग्यो भने R1 बाट लिन पनि सक्छु, हैन इच्छा लागेन मैले R2 बाट लिन सक्छु, त्यस्तै गरी R3 बाट लिन पनि सक्छु। हैन मलाई यो तेस्रोतिरबाट लिन मन छैन कसैले भन्छ भने यो C1 बाट पहिलो कोलमबाट लिन सकिन्छ, हैन अरूभन्दा म फरक हुँ भन्नेको लागि C2 बाट लिन पनि सक्छ, हैन त्यो हैन मलाई C3 बाट लिन सक्छ भने यहाँ 6 वटा अप्सन रहेछन् नि। जस्तो R1 R2 R3 अथवा C1 C2 C3 मध्ये जुन कुनैबाट डिटरमिनेन्ट लियो भने एउटै आउँछ हो। त्यो लिँदै गर्दा जस्तो R1 बाट लिँदै गर्दा सुरुमा यहाँ लेखेको मैले R1 को लेखेको छु, R1 बाट लिँदै गर्दा पहिलो इलिमेन्ट इन्टु यसको करस्पोन्डिङ कोफ्याक्टर हेर है। पहिलो इलिमेन्ट इन्टु यसको कोफ्याक्टर भनेको क्यापिटल A11 स्मल a11 इन्टु क्यापिटल A11 प्लस, अनि फेरि स्मल a12 इन्टु क्यापिटल A12 प्लस स्मल a13 इन्टु क्यापिटल A13। यहाँ बिचमा माइनस लेख्नु आवश्यक छैन किनकि कोफ्याक्टरबाटै माइनस आउने हो। बल्ल यो कोफ्याक्टरमा माइनस छ कि प्लस छ भन्ने कुरा कोफ्याक्टरबाट आउँछ। अहिले हामीले यति मात्र जाने हुन्छ, एउटा इलिमेन्ट इन्टु त्यसको कोफ्याक्टर, अर्को इलिमेन्ट इन्टु त्यसको कोफ्याक्टर हुँदै जम्मैलाई प्लस गर्ने हो भने कुनै एउटा रो अर्थात् एउटा कोलमबाट के हुन्छ त, कुनै एउटा रो अर्थात् एउटा कोलमबाट डिटरमिनेन्ट आइपुग्छ। अब कसैले यो लेख्ने ठाउँमा मैले अर्कै लेख्छु भन्ने लाग्यो भने मानौ ल मैले यहाँबाट निकाल्छु भनेर कसैले सोच्यो, हुनु पर्यो के अब यो डिटरमिनेन्ट अफ ए भनेको हामी के लेख्न सक्छौँ हेर त, त्यसका इलिमेन्टहरू कर्म छ। पहिला A21 भनेर लेख्यो, अब यसैको करस्पोन्डिङ कोफ्याक्टर मल्टिप्लाई गर्नु पर्यो क्यापिटल A21 प्लस, अनि फेरि अर्को छ A22 इन्टु यसैको करस्पोन्डिङ कोफ्याक्टर A22 अनि प्लस, अनि अर्को बाँकी के रह्यो A23 इन्टु यसैको करस्पोन्डिङ कोफ्याक्टर A23 हो। यो गरे पनि यहाँबाट आउने सिम्प्लिफिकेसन पछिको एन्सर र यहाँबाट आउने यसबाट गरे पछिको एन्सर एउटै हो। डिटरमिनेन्ट ए निकाल्ने बेला जहाँबाट मन लाग्छ कुनै एउटा रो अथवा कुनै एउटा कोलम कम्प्लिटली त्यो इलिमेन्ट इन्टु त्यसको कोफ्याक्टर प्लस त्यसैको के अरे करस्पोन्डिङ इलिमेन्ट एउटा रो अर्थात् एउटा कोलमको त सबै सक्नु पर्यो। जस्तै यहाँ A21 इन्टु क्यापिटल A21 प्लस A22 इन्टु क्यापिटल A22 क्यापिटल फर्ममा भएको के हो त कोफ्याक्टर हो। कोफ्याक्टर निकाल्न मैले भर्खरै सिकाएँ। यसरी पनि हामीले के गर्न सकिन्छ, डिटरमिनेन्ट निकाल्न सकिन्छ। यो पनि एक्सपान्सन रुल नै हो। अब कोफ्याक्टर कसैले निकालेर अन्तिममा डिटरमिनेन्ट निकाल्नु पर्यो भने एउटा इलिमेन्ट इन्टु त्यसको करस्पोन्डिङ कोफ्याक्टर गरेर पनि जान सकिँदो रहेछ। यो कुरा बुझिराख्नु।
जानु चाहिँ खोजे 5 मिनट 5 मिनट में ध्यान दीजिए छोड़ दीजिए